good evening guys, welcome back to my YouTube channel. के छ guys, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै र आरामै भन्नु पर्यो. So today I'm gonna ride to a valley हैन. म चाहिँ अहिले घरबाट भ्याली जाँदै छु दिदीकोमा. So आज चाहिँ भ्लग दिँदैको हुन्छ अनि बाटोमा जे भेट्छ त्यतै हैन रेकर्ड हान्ने हो मैले. So guys, गाह्रो छ. कस्तो दामी सनसेट भएको देखिरहेको छ हैन. भ्लगमा चाहिँ देखिरहेको छ कि छैन थाहा छैन तर मेरो आँखाले चाहिँ दामी देखिरहेको छ कि सनसेट भएको हैन. एन्ड आई लभ द्याट. मलाई सनसेट सनराइज एन्ड नेचर चाहिँ एकदम दामी लाग्छ कि अनि त्यही भएर लास्ट सो देख्नु न कस्तो दामी देखिरहेछ. कतिजना? म एक्लै. ए बस्नु. भयो सागसम्म मात्र लगिदिन्छु म. सागसम्म मात्र लगिदिन्छु म. भयो गाइस एउटा चाहिँ होइन म पालबारी जाने. म पालबारी जाने हो बाजे. दामी देख्ने क्या दाइबो रहेछ. म बस पार्कसँग छोडिदिन्छु तपाईँलाई. मेरो ब्यागमा अलिक फुट्ने चिज छ है. मेरो ब्यागमा क्या अलिक किचिने चिज छ. अलिक पछाडि बस्दिनु नि थोरै. ए भनेर नासिएर बस्छ यता. पर्दैन. म पठाउ गर्ने होइन क्या त्यस्तो गर्नु हुँदैन कि. म पठाउ पनि होइन इनड्राइभ पनि होइन नि त. त्यही भएर छिट्टी गरिरहेको छ अन्त. यस्तो चिसोमा त आनन्दले बसमा बसेर जानु न. धन्नै कन्टेन्ट भेटेको थिएँ साँच्ची भेटे यार. अलिकतिले गाह्रो छ मलाई भ्लग गर्न होइन. अनि त्यही साँच्ची त्यही बुढा कुरा गर्दै थियो नि त. भने बिच बाटो आइदिन्छ होइन रोक्नु म एक्लोलाई लगिदिनु अरे यार. अलिकति हुन्छ नि राम्रो मुखले भन्नु सक्छ नि कहाँ जाने बाबु यसो मिलाएर लगिदेऊ न भन्ने हुन्छ नि. त्यो छैन यार. मलाई डाइरेक्ट एकैचोटि बिच बाटोमा रोकेर लगिदिनु गर्छ. रिस उठ्दो मलाई. गाह्रो छ चिसो छ हो. धन्न हे पन्जाले चाहिँ खासै चिसो भएन. मलाई हावा छिरा छैन भित्र होइन. न त अर्को त डबल पन्जा लाउँदा नि यस्तो चिसो हुन्थ्यो नि म्याम. द्याट अब हल्का चिसो भने चाहिँ यस्तो खुट्टामा भएको छ अनि छातीमा हो. न त सब ठिक छ. किनभने बाइक चलाएपछि हल्का चिसो त भोग्नै पर्यो. यस्तो चिसोमा के कुदाउनु हो. छ्या लास्टै चिसो हुन्छ अनि कुदाउनु नै मन नलाग्ने क्या खासै. भने मात्रै केटाहरूले कुदाउनु छोड्छ र
बेलामा कुदाइरहेको हुन्छ नि जति बेला गीत गाइदिनु हुन्थ्यो तर आफ्नो भोइसले धोका दिन्छ खोकी लागिरहेको छ होइन अघि खोकीलाई नि भ्लग गरिदिनु परेको कति महिना चाहिँ भ्लग गरेको यार अस्ति त्यो 2टा भ्लग हाल्यो अनि त्यसपछि अब यो पनि हाल्नुपर्छ बिस्तारै हामीले होइन किनभने भ्लग नगरेर धेरै दिन त यो धेरै महिनै भइसक्यो 5 महिना जति भइसक्यो थियो मात्र हेडलाइट छ मेरो नि हेडलाइट छैन होइन कति न गाइजहरू बेलुका हुन लाग्यो भने त के हेडलाइट बालिहाल्नु पर्छ म नि बालिहाल्छु सिगान झर्न लगाइसक्यो यार धत यस्तो गर्दा चाहिँ कस्तो आनन्द आउँछ एकछिन मुलबानी पुग्न लाग्यो मुलबानी कस्तो उफ्रेको त यार भाइजर नि लगाएको छु है नाइट भिजनवाला के देख्दैन हौ कुन चाहिँको बिहे रहेछ मेरो त होइन यहाँ चाहिँ रोयल प्यालेसमा चाहिँ बे गर्ने ठाउँ हो होइन बे गऱ्यो भने के अरे भोज गर्ने ठाउँ हो गाइजहरू पनि आएर यसो भोजसोज गर्दा हुन्छ मलाई नि बोलाउँदा हुन्छ टक्क तल निरोज मगर भनेर छ होइन यस्तो लिङ्कमा हेर्नु नामसँग टक्क फ्रेन्ड रिक्वेस्ट पठाएर होइन बोलाउनु ओ साथी भोज खाने दिन आज भनेर बोलाउनु होइन म आइपुग्छु सो म चाहिँ पुग्न लागिसक्यो अब होइन म जानुपर्ने ठाउँमा फाल्टो चाहिँ अत्तिकै बेलुका हुँदै आइसक्यो यार अँध्यारो छ अब ए हे त्यता यताबाट गएको ठिक भयो यार त्यहाँ जाम भइरहेको थियो यही अलिकतिले धट गाली गर्छ मासला मुला आफै उयो के अरे यसो हेरेर त गर्नुपर्छ नि मुली अलिकति हुन्छ नि अगाडि नै उयो दिनुपर्छ नि साइड लाइट यस्तो यहाँबाट चाहिँ अब राइट साइड जाउँ होइन गाइज म धन्न खुट्टा टेक्नु पऱ्यो नि यार गाइज यो भ्लगलाई यही इन्ड गराउँछ थ्याङ्क सो मच फर वाचिङ माई भ्लग अनि फेरि पनि भेटौँला नयाँ एपिसोडमा है गाइज बाई बाई सी यू विथ अनदर भ्लग